र सिम्पली भन्दाखेरि हामीले यसलाई रेट अफ चेन्ज भन्दा पनि हुन्छ, सकिएको रेट अफ चेन्ज भनेर बुझ्दा पनि हुन्छ। भनेपछि हामीले अब यसमा धेरै डिले नगरिकन यदि लेट मैले के माने, लेट यस बी डिस्टेन्स एन्ड टी बी टाइम एजुम्सन गरे एन्ड यस इज इक्वल टु फंक्सन अफ टी रहेछ भनेपछि डिस्टेन्स इज फंक्सन अफ के हुन्छ, टाइम हुन्छ। यो वर्ष सोध्न पनि सक्छ डिफरेन्शियल इक्वेसन, अझ फिक्स गरेको छैन, त्यही भएर है अहिलेसम्म फिक्स गरेको छैन। फिक्स गर्यो भने पछि हामी पढाउँछौँ, कोर्ससम्म सोध्दैन्थ्यो। भनेपछि यहाँबाट यसको के हुन्छ, यो डेरिभेटिभ भेलोसिटी भनेको केले दिन्छ, भी भनेको डेरिभेटिभ अफ डिस्टेन्स विथ रेस्पेक्ट टु टाइम गरेर दिन्छ, र एक्सिलरेसन भनेको ए भनेको डेरिभेटिभ अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हुन्छ है। अब हामीलाई क्वेसनले के भन्यो भने द डिस्टेन्स मुभ बाई a particle at time t is given by s is equal to tq minus 6t square minus 4t minus 8 छ भने then the acceleration of the particle at t is equal to 2 सेकेन्ड भन्यो भने कति हुन्छ, हिन्टमा केही गर्नै परेन। यस भनेको कति हुने भयो, टी क्यूब माइनस 6t स्क्वायर माइनस 4t माइनस 8 भयो भनेपछि डीएस बाई डीटी भनेको भेलोसिटी भनेको कति हुने भयो भन्दा 3t स्क्वायर माइनस 12t माइनस 4 भयो। अब एक्सिलरेसन ए भनेको डी स्क्वायर यस बाई डीटी स्क्वायर सेकेन्ड डेरिभेटिभ रहेछ। यो सेकेन्ड डेरिभेटिभ गर्दा कति हुन्छ भन त, 60 माइनस 12 हुन्छ है, 60 माइनस 12 हुन्छ। 8t इज इक्वल टु कति सेकेन्डमा भनेको छ, 8 t इज इक्वल टु 2 सेकेन्ड है। एक्सिलरेसन भनेको 6 into 2 minus 12 is equal to 0 unit meter per second square है। र कहिलेकाहीँ तिमीलाई के भन्छ भने when the velocity of the particle becomes 0 भन्यो भने यसलाई इक्वल टु 0 गरेर टाइम निकाल भनेको। कहिलेकाहीँ when the acceleration of the particle is 0 भन्यो भने के हुन्छ, एक्सिलरेसन इज इक्वल टु 0 गरेर टाइम t इज इक्वल टु 2 सेकेन्ड निकाल्ने भनेको है। यही क्वेसनमा तिमीलाई के भनेका भए, द एक्सिलरेसन अफ द पार्टिकल भेनिस व्हेन भनेको भए, एक्सिलरेसन अफ द पार्टिकल भेनिस व्हेन t इज इक्वल टु भनेको भए तिमीले के गर्थ्यौ, यही क्वेसनमा अर्को तिमीलाई के भनेको, एक्सिलरेसन भेनिस भनेको भए के हुन्थ्यो, यहाँबाट न हो a इज इक्वल टु 0 गर, a इज इक्वल टु 0 भनेपछि 60 माइनस 12 इज इक्वल टु 0 हुन्थ्यो र t इज इक्वल टु 2 सेकेन्ड। 2 सेकेन्डमा यसको एक्सिलरेसन 0 हुँदो रहेछ है। कहिलेकाहीँ यस्तो क्वेसन पनि थोरै घुमाउने गरी सोध्न सक्छ।
अब अर्को एउटा क्वेसन गरे मैले क्वेसन लेखेँ रेट मेथडको क्वेसनतिर गएँ एउटा क्वेसन राम्रो तरिकाले बुझ्यौ भने काम सकिन्छ है ल एउटा क्वेसन लेख त the sides of a the sides of an equilateral triangle are increasing at the rate of 2 cm per second the rate at which the area of the triangle is increasing when the sides is 10 cm. The sides is 10 cm each भनेर अप्सन लाग्यो र है अब यसमा एकदम इम्पोर्टेन्ट कन्सेप्टको कुरा गरौँ है एकदम इम्पोर्टेन्ट कन्सेप्टको कुरा गर्दाखेरि के छ त भन्ने कुरातिर जान खोजेको कहाँ पर्यो इरेजर कहाँ पर्यो यो वास्तवमा तिमीहरूलाई मलाई यो रेट मेजरको टपिक डिटेलमा कसैले पनि एकदमै कम पढाइदिएको भेट्छु है यसलाई मैले आजको पिरियडमा सब्जेक्टिभ प्याटर्नले कन्सेप्ट डेभलप गर्न खोज्ने ताकि एउटा क्वेसन गरेपछि स्टुडेन्टले सबैमा आइडिया आउन सकोस् यसरी म्याथमेटिक्सको प्रब्लम सल्भ गर्ने कुरालाई म्याथमेटिक्समा मोडलिङ भनेर भन्छ मोडलिङ है के भन्छ अरे मोडलिङ भनेको एउटा मोडल तयार पार्ने एउटा ओल्ड प्रब्लमबाट र त्यसलाई म्याथमेटिक्स बनाएर सल्भ गर्ने हो जब तिमीहरू इन्जिनियरिङ पढ्छौ मैले इन्जिनियरिङ पढ्दाखेरि हाम्रो इन्जिनियरिङ म्याथको इन्जिनियरिङ जतिको प्रब्लम जति तिमीहरू इन्जिनियरिङको प्रब्लम पढ्छौ तिमीहरूलाई मैले अहिले नि हेर्दैछु मैले एउटा फिल्डमा रिसर्च गर्दैछु त्यो फिल्डमा म्याक्सिमम काम इन्जिनियरले गरेका छ हामीले म्याथमेटिक्स बनाउँछौँ इन्जिनियरले इन्टरप्रिटेसन गर्छन् हामीलाई इन्जिनियरको जस्तो इन्टरप्रिटेसन गर्न नआउन पनि सक्छ है उनीहरूलाई म्याथमेटिक्स आउँदैन है त्यही भएर यति इन्टर रिलेटेड हुन्छ इन्जिनियरिङ र म्याथ र हामीले भन्दैखेरि म्याथमेटिक्स युज कहाँ छ भन्यो भने इन्जिनियरिङ भन्छौँ इन्जिनियरिङ भनेको के हो भन्दा मोडलिङ हो म्याथमेटिक्सको युजलाई म्याथमेटिक्सलाई मोडल बनाएर सल्भ गर्ने टेक्निक हो र यसलाई सल्भ गर्ने टेक्निकमा म्याथमेटिक्समा कतिवटा हुन्छ त भन्दा इन जेनरल यसमा हाम्रो कोहीले 10 स्टेप मोडलिङ भन्छ कोहीले 5 स्टेप 6 स्टेप मोडलिङ भनेर भन्छ मैले तिमीहरूलाई प्लस 2 सम्मको कोर्स 6 स्टेप मोडलिङमा सकिने हुनाले मैले त्यही कन्सेप्टहरू तिमीहरूलाई रिभ्यू गर्छु र फर्स्ट रिभ्यू कन्सेप्टमा के भन्छ भन्दाखेरि फर्स्टमा अन्डरस्ट्यान्ड द प्रब्लम भनेर भन्छ स्टेप 1 मा अन्डरस्ट्यान्ड द प्रब्लम भनेको राम्रोसँग सुना है मेरो कुरा यो एउटा क्वेसनमा मैले जसरी एउटा टेक्निक सिकाउँछु त्यही टेक्निकबाट दिमाग सेटअप गर अनि प्रब्लमलाई त्यही तरिकाले थिंक गर लेख्ने काम घटाउ सोलुसन आइहाल्छ भनेपछि अन्डरस्ट्यान्ड द प्रब्लम भनेको त्यो प्रब्लम बुझ्नु पर्छ है भन्छ क्या त्यसलाई मैले यहाँ के भन्छु भने रिड द क्वेसन भनेर भन्छु त्यो क्वेसनलाई पढ क्वेसनलाई यसरी पढ कि रिड द क्वेसन हेर्न नपरोस्
क्वेसनलाई यसरी पढ कि त्यो क्वेसन हेर्न नपरोस्। कुरा बुझाएको छौ नि है? यसरी पढ कि त्यो क्वेसन हेर्न नपरोस्। भनेपछि हामीले यहाँ क्वेसन पढ्यौं। ल हेर त, द साइड्स अफ एन इक्विलेटरल ट्रायंगल आर इन्क्रिजिङ एट द रेट अफ हैन हो। तिमीले त्यस्तो खालको कुरा नगर है बाबु राजीव निरौला। मैले त सिकाउनु पर्ने कोही कुरा सिकाइरहेको छु। यो जाने छैन भने त म एक लाइनमा एन्सर लेख्थेँ त। ए इक्वल टु 1/√3/4 एक्स स्क्वायर लेखेर डेरिभेटिभ गरिहाल्छ नि। तर त्यो आइडिया डेभलप त हुनु पर्यो नि त। हो, क्वेसन पढ्दैमा सबै चिज बुझिँदैन है। कमेन्ट लेख्नुभन्दा अगाडि टिचरलाई अलिकति सोचेर लेख है बाबा। अब हेर, यसमा के हुन्छ भन्छौ भने नि हामीले क्वेसन यसरी पढ्ने कि त्यसको प्रत्येक पोइन्टहरु तिमीले दिमागमा के होस् भन्दाखेरि भिजुअलाइज होस् है। टिचरलाई एउटा पोजिटिभ फिडब्याक दिँदा मजा आउँछ। नेगेटिभ गर्यो भने अनि पढाउनै मन लाग्दैन, मलाई क्लासै छोड्दिनु जस्तो लाग्छ क्या। त्यो चाहिँ अब एउटा क्लास पढाएर मलाई के हुने होला है। अब हेर, यसमा के हुन्छ भन्छौ भने नि हामीले क्वेसन यसरी पढ्नु पर्यो। त्यो डेटा पनि सबै दिमागमा, पछि तिमीलाई के हुन्छ एउटा ठुलो प्र्याक्टिकल गर्छौ। प्र्याक्टिकल गर्दै गयो, लेख्दै गयो, 2 पेज 3 पेज 4 पेजको तिम्रो त्यहाँ के हुन्छ डेटा कलेक्सनहरु हुन्छ है। अनि त्यो इम्पेरिकल प्र्याक्टिकललाई तिमीले म्याथमेटिकल फर्ममा लान सक्यौ भने तिमीलाई सधैँ फर्मुला भयो। कुन प्यारामिटर चेन्ज गर्दा कत्रो रिजल्ट आउँछ भन्ने कुरा सधैँ काम आयो है। अनि हैन भने तिमीले म्याथमेटिक्स बनाउन फर्मुलेसन गर्न सकेनौ भने थोरै प्यारामिटर चेन्ज गर्दा फेरि त्यही एक्सपेरिमेन्ट खर्च गर्नुपर्छ। अरबौं करोडौं डलर खर्च हुन्छ। मेरो एकजना सुपरभाइजर टिएन वैद्य भन्ने म्याथमेटिसियन हुनुहुन्छ है। उहाँको अन्डरमा पनि अलिकति मैले एमफिलमा काम गरेको थिएँ। अमेरिकाको ठुलो प्रोफेसर हो, पहिला केयु पढाउने। उहाँको गुरु र उहाँ मिलेर एड्सको जीवाणु 24 घण्टा भित्रमा ट्रान्सफर्म हुन्छ भनेर उहाँहरूले एउटा फर्मुला डेभलप गर्नुभयो। तर त्यहाँको अमेरिकन मेडिकल सोसाइटीले मानेन। उनीहरू करोडौं अरबौं डलर खर्च गरिसकेपछि त्यही रिजल्टमा आएको थियो क्या। म्याथमेटिक्सको फर्मुलेसन भइदियो भने त्यति सजिलो हुन्छ। अस्ति उहाँको मैले प्रेजेन्टेसन हेरेको थिएँ ओल्डबाट। अब हामी फेरि कोरोना भन्दा पहिलाको स्थिति फर्किनला उहाँहरूले निकाल्नु भइसकेको थियो। अस्ति हामी नेपाली सबलाई प्रेजेन्टेसन डाक्टर भगवान कोइराला सहित बसेर प्रेजेन्टेसन भएको सुन्नुभएको थियो। त्यस्तो वरिष्ठ डाक्टर बसेर उहाँले भन्नुभएको थियो 2024 लाग्छ भनेर उहाँको ग्राफबाट आइसकेको छ। हुँदा पनि म्युट हुँदै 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 आउँदा त्यहीसम्म पुगिसक्यो, उहाँ सोझै देखिन लागिसक्यो। भनेपछि हो म्याथमेटिक्सको यति धेरै इम्पोर्टेन्ट हुन्छ। पछि तिमीलाई मोल्डिङको 1-2 पेजको क्वेसनलाई समराइज गर्नुपर्छ है। त्यसको लागि पहिला क्वेसन यसरी पढ्ने, डेटा कन्ट हुनु पर्यो, फिगर भिजुअलाइज हुनु पर्यो, त्यसरी पढ्नु पर्यो। तिमीले यो क्वेसन पढिसक्दा के कुरा थाहा पायो? एउटा इक्विलेटरल ट्रायंगल छ, बुझ। भनेपछि इक्वल साइड भएको हो, साइड्स भएको एउटा ट्रायंगल रहेछ जसको साइड्सहरु बढेको छ र एरिया कुन रेटबाट बढेको छ निकाल भनेको छ। साइड्स बढ्ने रेट दिएको छ र इन्स्टेन्टेनियस भनेको हुनाले एउटा पर्टिकुलर यो इभेन्टमा भनेको साइड लेन्थ 10 सेन्टिमिटर हुँदा भनेर भनेको छ। हो त्यही अनुसार तिमीले के सोच भन्दाखेरि पहिलो स्टेपमा मैले फेरि कहिलेकाहीँ अघि भने जस्तै म आफै भन्ने जोक एउटा स्टुडेन्टले भनिदियो, खुसी लाग्यो। रिड क्वेसन नपढिकन कहिले सल्भ हुन्छ त बिचरा है। मैले त्यही भन्थे लास्टमा, पहिले भनिदियो। अब सेकेन्ड स्टेपमा के गर, जब क्वेसन पढिसकेपछि सेकेन्ड स्टेपमा तिमीले जहिले पनि के गर भन्दाखेरि स्केच द प्रब्लम भन्छ। प्रब्लम स्केच गर्ने भन्छ है। प्रब्लम स्केच गर्ने भनेर भन्छ। स्केच गरेको कुरा तिमीहरू यहाँ बुझ्दैनौ। त्यसलाई तिमीहरू पछि इन्जिनियरिङ पढ्ने बेलासम्म याद गर है। तिम्रो 50% इन्जिनियरिङमा यस्तै मोल्डिङको कोही कोर्स हुन्छ। त्यही भएर मैले अलिक टाइम दिन खोजेको। अनि सेकेन्ड स्टेपमा त्योलाई स्केच द प्रब्लम भनेको प्रब्लमको स्केच तयार पार, इमेजिन गर, दुनिया गर भने हानि। त्यसलाई मैले अब धेरै भन्न सिम्पल भाषामा ड्र फिगर। तिमीलाई यहाँनिर जे भन्दा सम्झिनु पर्ने त्यही भन्छु। भनेपछि यसमा हामीले फिगर ड्र गरे भने त इक्विलेटरल ट्रायंगललाई चाहिँ विचारा हो, यसको साइड्स बढेको रहेछ। यो फिगर भनेको जहिले पनि एट एनी टाइम टीमा हो। एट एनी टाइम टीमा हो यो फिगर भनेको, त्यो पनि याद गर है। स्केच भनेको भेरिएबल टाइममा स्केच तयार पार्ने हो। त्यसपछि ड्र फिगर गरिसकेपछि
थर्ड स्टेप भनेको फाइन्ड द प्यारामिटर अफ द प्रब्लम भन्छ। फाइन्ड द के अरे प्यारामिटर अफ द प्रब्लम। प्यारामिटर भनेको के भन्दा त्यो प्रब्लमलाई बनाउने कुराहरू के हो त्यो खोज भनेको हो। थर्ड स्टेपलाई मैले यहाँनिर के भन्छु, हामीले क्याल्कुलस पढ्दैछौँ, क्याल्कुलसमा जहिले पनि डेरिभेटिभ कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, भेरिएबल टर्मको डेरिभेटिभ रेट अफ चेन्ज मात्र चेन्ज हुँदै जान्छ। भनेपछि यहाँनिर त्यो कुरालाई मैले बाउन्ड गरेर रेट मेजरमा फाइन्ड भेरिएबल्स एन्ड कन्स्टेन्ट प्यारामिटर भनेर भने फाइन्ड भेरिएबल एन्ड कन्स्टेन्ट प्यारामिटर्स। कन्स्टेन्ट र भेरिएबलहरू पत्ता लगाऊ भनेपछि यहाँनिर के देख्दैछौ भन्दाखेरि यो एउटा साइज त बढिरहेको छ। यसको पहिला प्यारामिटर के हो, यो क्वेसन अनुसार लेन्थ अफ साइड हो एउटा। अर्को के हो भन्छौ भने एरिया अफ ट्रायंगल हो। क्वेसन त्योसँग रिलेटेड छ। हुन त अर्को पेरिमिटर पनि हुन्थ्यो होला, तर त्यो अहिले हामीलाई चाहिएको छैन। अब त्यो मध्येमा कुन भेरिएबल हो, कुन कन्स्टेन्ट हो भन्दा एरिया, यो साइड्स बढिरहेछ भनेको छ क्वेसनले, त्यो पनि के हो, भेरिएबल हो। साइड्स बढ्दै जाँदा एरिया पनि के हुन्छ, बढ्छ, त्यो पनि भेरिएबल हो। भनेपछि यो क्वेसनमा दुईटै कुरा साइड्स एक्स र एरिया ए पनि के हो, भेरिएबल हो। भनेपछि अब हामीले त्यसपछिको स्टेपमा के गरौँ, यिनीहरूलाई एट एनी टाइम टीमा एजुम्सन गर। भेरिएबल भने लेखाइ, भेरिएबल यसरी हो इन्ट्रान्समा सोध्ने, कन्सेप्ट क्लियर हुने, लेख्ने काम कम गर्ने। भेरिएबल साइड एक्स एन्ड एरिया ए, यो दुईटा चीज के हो, भेरिएबललाई छ। यिनीहरू भनेको मिनिङ एट एनी टाइम टीमा हो, यो ट्रायंगलको साइड र एरिया, बुझ्यो हैन। अब कुरो आउँछ कि सधैँ के प्यारामिटर भेरिएबल मात्रै हुन्छ त? त्यो एउटा खतरनाक क्वेसन हुन्छ। प्यारामिटरहरू सधैँ कन्स्टेन्ट भेरिएबल हुँदैन। यो एउटा ट्याङ्कीमा वाटर थप्ने भन्नेको भए, त्योसँग रिलेटेड क्वेसन भएको भए, पानी थप्दै जाँदा यसको टाइम अनुसार हाइट पनि चेन्ज हुँदै जान्छ र भोल्युम पनि चेन्ज हुँदै जान्छ। हाइट पनि चेन्ज हुन्छ र भोल्युम पनि चेन्ज हुन्छ है। अब तर हाइट र भोल्युम चेन्ज हुन्छ, रेडियस जहिले पनि कन्स्टेन्ट हुन्छ। रेडियस बिना यहाँ कुनै पनि प्रब्लम तिमीले डेभलप गर्न सक्दैनौ, कुनै पनि रिलेसन लेख्न सक्दैनौ। त्यो भएको हुनाले तिमीले कुन कन्स्टेन्ट हो, कुन भेरिएबल हो भनेर पत्ता लगाउन जरुरी हुन्छ। त्यसपछिको स्टेप भयंकर खतरनाक स्टेप। यो काम गर्न सक्यौ भने लगभग प्रब्लम सल्भ भयो। 50% सल्भ, 60% सल्भ भयो भनेर म्याथमेटिक्सले क्लेम गर्छ। सोलुसन नपाए पनि प्रब्लम मैले मोडल तार पारे, चल त दुनियाँले अर्को खोजेर गर्ला, अर्को जेनेरेसनले गर्ला भनेर छोडिदिन्छ अरे क्या है। भनेपछि यहाँनिरबाट तिमीले के कुरा थाहा पायो, अबको कुरालाई फोर्थ स्टेपलाई के भन्छ, फर्मुलेसन अफ द प्रब्लम। के अरे, फर्मुलेसन अफ द प्रब्लम भनेको राइट डाउन द फर्मुला। त्यो राइट डाउन द फर्मुलालाई मैले के भन्छु, राइट रिलेसन्स बिट्विन भेरिएबल्स एन्ड के गर, कन्स्टेन्ट। कहिले भेरिएबल एउटा आउन सक्छ रिलेसन, कहिले एउटा भन्दा बढी आउन सक्छ। यो सबैभन्दा गाह्रो काम। यो लेख्न सक्यो भने त प्रब्लम सल्भ हुने चान्स हुन सक्छ, तर यो त्यति सजिलै लेख्न सकिँदैन। यहाँनिर हामी लेख्न सक्यौं किनभने हामीलाई क्वेसन सिलेक्सन गर्दै यो बच्चाले 9-10 को यहाँसम्म पढेको छ, यो भन्दा तल यति कुरा पढेको छ, त्यो बेसमा प्रब्लम राखेको हुन्छ। तिमीहरूले त्यहाँनिर के पढेको छौ, यो भन्दा तल्लो एरियाका कुराहरू पढेको छौ, भोल्युमका कुरा पढेको छौ, जसलाई मेन्सुरेसन भनेर पढ्यौ। त्यसपछि गएर तिमीले साइन लहरू पढेको छौ, कोसाइन लहरू पढेको छौ, त्यसपछि गएर पाइथागोरस थ्योरमहरू पढेको छौ। ती फर्मुलाको आधारमा तिमीले के गर्छौ, रिलेसन लेख्छौ। डिस्टेन्स फर्मुला होला, तिनीहरूको आधारमा तिमीले रिलेसन लेख्छौ है। कहिलेकाहीँ तिमीले मात्र रिलेसन नभइकन यो ज्योमेट्री, यो फिगरको ज्योमेट्री युज गरेर पनि रिलेसन लेख्नुपर्ने हुन्छ। यो फिगरको ज्योमेट्री युज गरेर रिलेसन लेख्नुपर्ने हुन्छ।
र त्यो रिलेसन गर्नु पर्यो, ज्योमेट्री युज गर्नु पर्यो भने जुन पार्टको ज्योमेट्री युज गरेको छ त्यसको लेभलिङ गर्नु पर्यो। जब लेभलिङ गर्छौ सब्जेक्टिभ पढ्दाखेरि मान्छेले बुझ्दैन भनेर लेटस कन्सिडर फलानु भनेर लेख्नु पर्यो। त्यो फिगरको युज भएन भने के का लेटस कन्सिडर चाहियो है भने अब यहाँनिर यो रिलेसन लेख्दैछौँ, कसरी लेख्ने यो दुईटाको बिचको रिलेसन है, एरिया र साइडको बिचको रिलेसन लेख्ने। अब यसको इक्विलेटरल ट्रायंगल छ, यो साइड्स पनि इक्वल, यो साइड्स पनि इक्वल। इक्विलेटरल ट्रायंगलको एंगल कति हुन्छ? प्रत्येक एंगल 60 डिग्री हुन्छ। प्रत्येक डिग्री एंगल कति हुन्छ? 60 डिग्री हुन्छ भने हामीले यसको बिचको एरिया लेख्यौं भने एरिया भनेको ट्रायंगलबाट युज गरेर त प्रोपर्टिज अफ ट्रायंगलबाट 1/2 AB sin थीटा हो। कसैले यही नबुझ्ला के पछि यहाँ ए भनेको पनि यक्स छ, बी भनेको पनि यक्स छ, यो दुईटाको बिचको एंगल 60 डिग्री छ भनेपछि यहाँबाट कति भयो? 1/2 यक्स स्क्वायर sin 60 डिग्री हुन्छ। यो भनेको √3/4 यक्स स्क्वायर हुन्छ। यक्स 3/4 यक्स स्क्वायर हुन्छ हो। अब कसैले अब हामी के गर्छौं, अलि हायर लेभलमा गइसकेपछि इक्विलेटरल ट्रायंगलको एरिया भनेको √3/4 यक्स स्क्वायर भनेर डाइरेक्ट सम्झिन्छौं। यो डिडक्सन चाहिँदैन, यो अब तल्लो कसैले फेरि बुझ्दिन कि भन्छ भनेर हो। अब यहाँनिर के थियो यो फिगरमा? अर्को हेर है, यक्स यक्स भेरिएबल थियो तर एंगल जहिले पनि कन्स्टेन्ट थियो है। अब यसमा तिमीले के गर्दो रहेछौ भन्दाखेरि हामीले यिनीहरुको अबको स्टेपमा रिलेसन लेख्दा a √3/4 यक्स स्क्वायर गर्ने रिलेसन लेखियो। रिलेसन लेखिसकेपछि पाँचौं स्टेपमा के भन्छ भने नि युज एप्रोप्रिएट मैथमेटिकल अपरेसन भनेर भन्छ। मैथमेटिकल अपरेसन युज गर है। त्यो मैथमेटिकल अपरेसन के हुन सक्छ? तिमीले यहाँ टोटल निकाल भनेको भए सायद इंटीग्रेशन गर्नु पर्थ्यो, रेट निकाल भनेको भए डेरिभेटिभ गर्नु पर्यो हो। भनेपछि तिमी अरु त बाहेक लोकल मैक्सिमा निकाल्ने पनि यही मोल्डिङ हो। कोड प्रब्लमलाई लाने मैले अस्ति नभने मात्रै हो है। यहाँनिर आछि कुरा गर्छु भने मैले चासै लिन भने अबको स्टेपमा हामीले एप्रोप्रिएट मैथमेटिकल अपरेसन गर्ने, त्यसमा हामीलाई रेट मेजर पढ्दै गरेको हुनाले डिफरेन्शिएट द रिलेसन। त्यो भन्दा पहिला एउटा इम्पोर्टेन्ट पोइन्ट, यो कन्स्टेन्टको भ्यालु राखिदो रहेछ। यो कन्स्टेन्टको भ्यालु राखिदो रहेछ। यसैमा के गर, राइट रिलेसन इनपुट भ्यालु अफ कन्स्टेन्ट भनेपछि राखिसकेपछि यो आयो। यहाँ 60 डिग्री यो फिक्स हुने हुनाले राखियो। अब त्यसपछिको स्टेपमा डिफरेन्शिएट द रिलेसन। रिलेसन भनेपछि यो रिलेसनलाई डेरिभेटिभ गर त तिमीहरु डेरिभेटिभ गर्न सकिहाल्छौ। के गाह्रो छ र? dA/dt भनेको कति हुन्छ भन त? √3/4 2x dx/dt हुन्छ। √3/4 dx/dt हुन्छ। यसरी हामीले यो डेरिभेटिभ चेन रुल लाएर गर्ने पक्कै सक्छौ। जब तिमी डेरिभेटिभ गर्छौ पाँचौं छैटौं स्टेपमा मैले 6 स्टेप मोल्डिङ सिकाइरा हो। 6 स्टेपमा युज गिवन डेटा रिलेटेड टु भेरिएबल्स। युज गिवन डेटा रिलेटेड टु भेरिएबल्स भनेपछि युज गिवन डेटा रिलेटेड टु भेरिएबल। अब यहाँनिर हेर है, मैले दुईटा कुरा छुटाएको छु। यो तिमीहरूले जहिले पनि फिजिक्सहरु पढ्दाखेरि युनिट डाइमेन्सन भनेर जहिले पनि पढ्यौ, युनिट एन्ड डाइमेन्सन। यो म्याथमेटिशियनहरुको फर्स्ट च्याप्टर हुन्छ अप्लाइड म्याथमेटिक्सको है। अब मैले यसको कुरा सिकाउँछु। हामीले डाइमेन्सनले के गर्छ, तिमीहरूले कति इक्वेसनहरु त्यो प्रोपोर्सनालिटी कन्स्टेन्ट आउने कस्तो खालको कन्स्टेन्ट हो भनेर त्यसको रिलेसन खोज्नलाई तिमी डाइमेन्सन युज गरिरहेको हुन्छौ। भनेको मिनिङ म्याथमेटिशियनहरुले के भन्छ, लेखिएको फर्मुला डाइमेन्सनली करेक्ट हुनुपर्छ। कहिलेकाहीँ हामी रिलेसन यो अघि मैले भनेको ज्योमेट्री युज गरेर डाइरेक्ट फर्मुला युज गरेर जुन लेख्ने काम हुन्छ
त्यो लेख्ने काम पनि फेलियर भयो भने कहिलेकाहीँ क्वेसन अथवा त्यो एउटा रिलेसनको आधारमा हामीले लेख्नुपर्ने हुन्छ है। त्यो क्वेसन अथवा रिलेसनको आधारमा लेख्नुपर्ने हुन्छ र त्यति बेला त्यो लेखेको रिलेसन टु छ कि छैन, भ्यालिड गर्छ कि गर्दैन भन्ने कुरा चेक गर्नलाई डाइमेन्सन एनालाइसिस गर्नुपर्छ। अब युनिटको कुरा के हो, तिमीहरूले युनिट तिमीले भर्खरै 12 मा के पढिसक्यौ हेर है, म्याथमेटिक्स कसरी गएको हुन्छ। बाइनरी अपरेसन इज अ फंक्शन फ्रम यस क्रस यस टु यस भनेर भनिहाल्छ। सेम सेटको दुईटा एलिमेन्टलाई मात्र बाइनरी अपरेसन गर्न मिल्छ, एडिसन सबट्र्याक्सन यिनीहरू गर्न मिल्छ भनेको है। जस्तो एकजना मान्छे पहिला 2 मिटर हिँड्यो, त्यसपछि 5 माइल हिँड्यो भन्यो त हामीले एउटै यो युनिट कन्भर्सनको आइडिया भएन भने त कति हिँड्यो कति बेसो पाइएन नि त। त्यसले आइदर माइल कति हिँड्यो टोटलमा अर मिटर कति हिँड्यो भन्दाखेरि त कन्भर्सेसन गरेर एउटैमा लगेर जोड्नु पर्यो नि त। हो, त्यो कारणले गर्दा हामीले भेल्यु राख्ने बेलामा जहिले पनि एउटै सिस्टममा हुनुपर्छ, एउटै युनिट एउटै सिस्टमको युनिट युज गर्नु पर्ने हुन्छ। सँगसँगै अर्को पनि खतरनाक पोइन्ट छ के भन्दा डेरिभेटिभको साइन कन्भेन्सन हो। म्याथमेटिसियनहरूले कन्भेन्सन कस्तो राखेको छ, कुनै पनि चिज इन्क्रिजमा छ भने त्यसको रेट अफ चेन्ज पोजिटिभ लिने, कुनै पनि चिज डिक्रिजमा छ भने त्यसको रेट अफ चेन्ज नेगेटिभ लिने भन्ने साइन्स कन्भेन्सन छ है। भनेपछि युज गिवन डेटा रिलेटेड टु भेरिएबल्स बाई एनालाइजिङ युनिट एनालाइसिस स्टिल सँगसँगै तिमीले के पनि हेर भन्दा अल्सो सी द साइन अफ डेरिभेटिभ। त्यसो हो भने अब मैले यहाँनिर लेख्छु डेरिभेटिभ इन्क्रिजिङ भन्ने सेन्समा छ भने पोजिटिभ लिने, डिक्रिजिङ भन्ने सेन्समा छ भने नेगेटिभ लिने। ल अब हामी भेरिएबलको कुरा गर्छौँ। भेरिएबल भनेको यहाँनिर x = 10 सेन्टिमिटर भनेको छ, x = 10 cm। त्यसपछि साइड्स आर इन्क्रिजिङ भनेपछि साइडको डेरिभेटिभ इन्क्रिजिङ एट द रेट भनेको हुनाले साइडको डेरिभेटिभ भनेको dx/dt भनेको इन्क्रिजिङ भन्ने शब्दले अथवा इन्क्रिजिङ भन्ने सेन्सले यसको भ्यालु पोजिटिभ 2 cm/s हो। नाउ फ्रम इक्वेसन 1 मा लगेर भ्यालु राख भनेपछि यहाँबाट तिमीले कति लेख्न पायौ, dA/dt = 2 into √3/4 into 2 into x भनेको कति भन त 10 सेन्टिमिटर अनि dx/dt भनेको 2 गर्दा 10√3 cm। अब युनिट कुरा आयो, हामी सेन्टिमिटरमा लिएको छ एरिया, यो चेन्ज इन एरिया भनेको के हुन्छ, एरियाकै युनिट लिन्छ भनेपछि cm², अनि टाइम हाम्रो मेजरमेन्ट सेकेन्डमा छ भनेपछि बाई सेकेन्ड, cm²/सेकेन्ड। कुरा बुझ्यौ कि बुझेनौ? भनेपछि यसरी एउटा आइडिया बनायो भने अब अरू क्वेसनमा भन्दिन। अब म्याथमा के रहेछ हेर है, अब इन्ट्रान्स पढ्ने स्टुडेन्टले के गर्ने, सर यस्तो गर्ने, क्वेसन सर्ट पढ्ने, फिगर यसो बनाए गर्ने, भेरिएबल के हो दिमागमै सोच्ने, त्यसपछि यिनीहरूको टक्क रिलेसन लेख्ने भेरिएबलको है, टक्क रिलेसन लेख्ने, रिलेसन लेखेपछि ठक्क डेरिभेटिभ गर, डेरिभेटिभ गरेपछि के गर, क्वेसनले दिएको भ्यालु राख। बिस्तारै नेक्स्ट क्वेसनमा यही स्ट्रक्चरमा म सिकाउँछु, तिमीहरूले आइडिया बनाउँदै जान्छौ। लेट्स सी नेक्स्ट क्वेसन। हेर है, अब हेर नेक्स्ट क्वेसनमा लेख्छु र तिमीहरूले यही अनुसार टक्क आइडिया दिमागमा सोचेर लेख्ने है। ल लेख त, अलि गाह्रो सजिलो क्वेसन पनि गर्छु र गाह्रो क्वेसन पनि गर्छु। a 5 meter long ladder is launching
landing against a wall. Its upper end begins to slide down slide vertically down downwards along the wall at the speed 3 meters per second. The speed of lower end of the ladder sliding at the moment along the ground when it is 3 meters from the wall edge. है डेटा युज गर्ने क्या भेरिएबलसँग है फेरि यो क्वेसनमा रिपिट हुन्छ 6 नम्बर भनिरहेको छ एकजना स्टुडेन्ट आउँछ हेर है 6 नम्बर भनेको के हो भन्ने कुरा म फेरि भन्छु है प्रत्येक क्वेसनमा त्यो कुरा आउँदै गर्छ अब हेर यो क्वेसनलाई राम्रोसँग पढ त एकचोटि एन्सरै लेखिसक्यो स्टुडेन्टले ठीक छ अब यसलाई के रहेछ हामीले क्वेसन पढिसक्यौं र एउटा ल्याडर रहेछ ल्याडर यसरी के गरेको रहेछ भर्टिकल वालमा पहिला यो पोजिसनमा राखेको रहेछ अनि यो यतातिर धकेलियो अरे भनेपछि कुनै एउटा टाइम टीमा यो पोजिसनमा पुग्यो भनेपछि तर यो ल्याडरको यो लेन्थ त जहिले पनि फिक्स आउँछ भनेपछि यो 5 मिटर नै हुन्छ हेर 5 मिटर नै हामी फिगर बनाउने पुगिसक्यौं यो डिस्टेन्स चेन्ज हुन्छ यो डिस्टेन्स चेन्ज हुन्छ क्वेसनले भने अनुसार त्यस्तो भयो A 5 meter long ladder leans against a wall. Its upper end begins to slide vertically downwards along the wall at the speed of 3 meters per second. The speed of lower end of the ladder कति हुन्छ त यो माथिको 3 मिटर पर सेकेन्डको रेटमा तल खस्यो भने यता अब यो तल खस्दै गर्दा यो यता धकेलिन्छ कुन रेटमा धकेलिन्छ क्याल्कुलेट गर भनेपछि यो डिस्टेन्स र यो डिस्टेन्स भेरिएबल भयो यिनीहरुको बीचको रिलेसन लेख रिलेसन भनेको के हुन्छ भन त x स्क्वायर प्लस y स्क्वायर इक्वल टु पाइथागोरस थ्योरम अनुसार 5 स्क्वायर भयो इक्वेसन 1 र त हिन्टमा यति हो बुझ्नु पर्ने के छ र नाताले कन्सेप्ट बुझ्यौ भने अब भइसकेपछि यसको डेरिभेटिभ गर विथ रेस्पेक्ट टु टाइम किनभने यहाँ रेट भनेको हाम्रो अहिले टाइम सँग रिलेटेड छ अनि यसको डेरिभेटिभ गर्दा प्राइस x dx by dt प्लस प्राइस y dy by dt इक्वल टु 0 भयो र हामीलाई एट एनी टाइम t मा यसले मुभ गरेको डिस्टेन्स यो x थियो भनेपछि हामीले यसको भेलोसिटी भनेको त यसले मुभ गरेको डिस्टेन्सको डेरिभेटिभ हुन्छ यसको भेलोसिटी यसको डेरिभेटिभ निकाल भनेको रहेछ क्वेशनले भनेपछि यहाँबाट dx by dt को भ्यालु निकाल dx by dt भनेको कति बन्ने आन्छ त
माइनस वाई बाई यक्स डिवाई बाई डिटी भयो। अब क्वेसन नम्बर के आयो? यो त पाइथागोरस थ्योरम लगाएको बाबु, सर्कल आयो कि आयो त मलाई थाहा छैन। किन आयो त आफै एनालाइसिस गर हैन। यहाँबाट यो दुईटा भेरिएबलको बीचको रिलेसन लेख्दा पाइथागोरस थ्योरम लाउँदा x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 1 भयो र यसलाई इक्वेसन 1 भने मैले। हेर त पाइथागोरस थ्योरम लाउ न। यो त भर्टिकल छ, भर्टिकल वाल छ, यो ग्राउन्ड होरिजन्टल नमिले त फेरि कोसाइन ल लाएर गर्नुपर्छ, कुनै एंगल दिनुपर्छ। त्यही त हो नि इक्वेसन 1 भनेको। हेर त यो x स्क्वायर यो y स्क्वायर छ, लेन्थ अफ ल्याडर क्वेसनै पढेनौ तिमीले। 5 छ, यिनीहरुको बीचको रिलेसन के हुन्छ? पाइथागोरस थ्योरम राइट एंगल ट्रायंगलमा x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 5 स्क्वायर हुन्छ। बुझ्यौ सुरज? बुझ्यो हैन? हेर त यिनीहरुको बीचको रिलेसन पाइथागोरस थ्योरम x स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। इक्वेसन 1 त्यसरी आएको। अब यसपछि हामी जाउँ अब डेटा युज गर्न थालौं। अब गिवन डेटा कसरी युज गर्ने 6 पोइन्टमा पुगिसक्यौ। राइट। अब दिएको के छ? राइट। यो vertically downwards along the speed this भनेपछि यो तल खस्ने, यो टुप्पो तल खस्ने रेट भनेको डिवाई बाई डिटी, यसको भेलोसिटी भनेको अथवा यसको रेट भनेको त्यो दिएको रहेछ। यो भनेको 3 मिटर पर सेकेन्ड दिएको रहेछ। अब यसलाई नेगेटिभ लिनुपर्छ। किन नेगेटिभ लिनुपर्छ भन्दा यो तल खस्दै जाँदा त यो डिक्रिज हुन्छ। यो डिक्रिज भएपछि रेट के गर्ने? नेगेटिभ लिने। रेट के लिने? नेगेटिभ लिने। त्यसपछि उले अर्को के दिएको छ? when के भनिरहेको छ त स्पीड अफ लोअर इन्ड, when तो लोअर इन्ड कति छ? 3 मिटर फ्रम द वाल भनेको छ। भनेको मिनिङ x को भ्यालु कति दिएको रहेछ? x इज इक्वल टु 3 मिटर दिएको रहेछ। राइट। अब तिमीलाई के पुगेन हेर त dx बाई dt निकाल्न यो भ्यालु दिएको रहेछ, यो भ्यालु पनि गिवन छ। राइट। यो x पनि गिवन छ, नदिएको भ्यालु के छ भन त? y छ। नदिएको भ्यालु के छ? y छ। यो y कहाँबाट निकाल्ने भन्दा यहाँ आउने x र y ले जहिले पनि यो इक्वेसनलाई डेरिभेटिभ गरेको हुनाले यो कन्डिसनलाई सेटिस्फाइड गर्छ। यहाँ क्वेसन पढ त त्यो क्वेसनै पढ्दैनौ भने त्यसपछि कसरी भने लेख्छौ क्रिजल? राइट। यहाँनिर हेर त यहाँ क्वेसनै नपढेर गाह्रो भएको थियो मलाई। द स्पीड अफ लोअर इन्ड अफ द ल्याडर भनेको छ स्लाइडिङ एट द मुभमेन्ट अलोङ द ग्राउन्ड, ग्राउन्डमै मुभमेन्ट गरेको छ। व्हेन इट इज भनेपछि त्यही लोअर इन्ड फ्रम द वाल 3 मिटर टाढा छ भनेपछि यो यासको भ्यालु 3 भनेको। बुझ्यो होला? अब त्यसो हो भने अब निकाल्नु पर्यो y भनेपछि फ्रम इक्वेसन 1 बाट कति हुने भयो? फ्रम 1 मा लगेर भ्यालु राख्दियौ। फ्रम 1 x को भ्यालु y स्क्वायर इज इक्वल टु कति हुन्छ? 5 स्क्वायर माइनस 3 को स्क्वायर गर्दा कति भइदिन्छ? 4 आउँछ, 16 आउँछ। भनेपछि देयरफोर y इज इक्वल टु कति भयो? 4। नाउ फ्रम 2 बाट अब निकाल। फ्रम 2 dx by dt is equal to minus y भनेको 4 by x भनेको 3 dx by dt भनेको minus 3 गर्दा 4 मिटर पर सेकेन्ड। भनेपछि यो तल झर्दै जाँदा यो यता पोजिटिभ आउनु भनेको यो डिस्टेन्स बढ्दै जाँदो रहेछ। त्यति भनेको भनेपछि इन्क्रिज हुँदो रहेछ। त्यो भयो? क्लियर भयो? यो च्याप्टरबाट सुन है, तिमीलाई एउटा कुरा यहाँनिर आउँदा मैले भन्नुपर्ने हुन्छ है। पहिला मैले 2062 बाट हो इन्कास पढाउन थालेको। इन्कास पढाउन थालेकै 14 वर्ष पुगेछ है। र त्यति बेला के हुन्थ्यो भन्छौ भने 2 मार्क र 5 मार्कको क्वेशन सोध्थ्यो। 2 मार्क र 5 मार्कको क्वेशन सोध्ने हुनाले
यो च्याप्टरबाट लामो क्वेसनहरु इन्जिनियरिङमा चाहिने एप्लाइड हुने हुनाले उनीहरुले पहिले जहिले पनि पुच्चोकले लामो क्वेसन यही च्याप्टरबाट हाल्छ 5 नम्बरको यो अनि एन्टी डेरिभेटिभको एप्लिकेसन इलिप्सतिरका ती इन्टरसेक्सन निकाल्न एरिया निकाल्ने अनि त्यसपछि गएर डिटर्मिनान्ट त्यसपछि पेयर अफ स्ट्रेट लाइनबाट लामो क्वेसन हाल्थ्यो है 5 वटा लामो क्वेसन आउँथ्यो अनि त्यसपछि पछि गइसकेपछि के भयो भन्छौ भने त्यो क्वेसन 1 र 2 मा झार्यो होइन बाबा डाउनवर्ड भन्न माइनस मानेको होइन यो डिक्रिज यो तल झर्दै जाँदा y डिक्रिज हुने हुनाले डिक्रिज भएपछि यसको डेरिभेटिभ नेगेटिभ आउँछ लिएको जेसिकाले सोधेको क्वेसन बुझ्यौ कि बुझेनौ त्यो y तल झर्दै जाँदा त डिक्रिज घटेको छ त्यो y घटेको छ घटेपछि त्यसको डेरिभेटिभ नेगेटिभ लिने हो अनि अब अहिले गएर त्यो 2 र 1 मा झार्यो त्यही भएर लामो क्वेसन खासै यसमा तिमीले लामा लामा क्वेसन पनि देख्छौ ती लामा भन्दा पनि सोलुसन हेरेर सर्ट क्वेसनलाई बढी गर्नु है अहिले 1 र 2 को मात्रै आउने हुनाले तर अब म एक दुईटा लामो पनि गर्दिन्छु फेरि स्टुडेन्टले लामो गर्दिँदै गर्दिन भनेर कराउँछ ल लेख त अ पोइन्ट इज मुभिङ अलि लामो क्वेसन लेखे उता प्लस 2 कै क्वेसन एउटा पिकअप गरे यसको मैले ठ्याक्कै एक पिरियड पढाउने भनेर डिजाइन गरेको छ यो है अ पोइन्ट इज मुभिङ a point is moving along the curve y is equal to along the curve this in such a way that its x coordinate is increasing at the rate of of 2 cm per second. How fast its the rate at which the point from the origin is increasing when the point is at 2,4 inch. सोध्छ अहिले पनि तर सानो क्वेसन सोध्छ है एक लाइनको फर्मुला लेख्ने अनि त्यसपछि डेरिभेटिभ गर्ने क्वेसन सोध्छ धेरै कम्प्लिकेटेड इक्वेसन त लामा छन् 6 मार्कमा आउने क्वेसन हो प्लस 2 पढ्दा हैन र त्यो टाइपको क्वेसन अलि कम सोध्छ तर कहिलेकाहीँ इन्ट्रान्समा के गर्छ भन्छौ भने नि त्यो र्याङ्क छुट्टाउनलाई एक दुईटा लेन्थी क्वेसन सोधिदिन्छ कर्वको ग्राफ कस्तो हुन्छ त्यसैलाई यहाँ कर्वको त्यस्तो चाहिँदैन धेरै डिटेल चाहिन्न रेन्डममा के गर जस्तो ग्राफ बनाए हुन्छ टेन्सन लिनु पर्दैन यहाँनेर तै पनि के छ हेर त x = 0 राख्यो भने y = 0 आउँछ यो ओरिजिनबाट पास हुने अब यसको क्याल्कुलस युज गरेर ग्राफ स्केच गर्नुपर्छ हेर यो अल्जेब्राले सक्दैन यो क्युबिक ग्राफ स्केच गर्न है त्यसको लागि क्याल्कुलस चाहिन्छ त्यो क्याल्कुलसको कुरा यो एउटाको स्केच बुझाउन मलाई एक पिरियड लाग्छ
भनेपछि यो यस्तै नेचरको ग्राफ होला। यति बुझियो। एउटा हामी हिँड्दै गरिन्छ नि, हामी हिँड्दै गरेको बाटोलाई पनि एउटा डोरीले एउटा लाइनले जोड्यो भने एउटा कर्भ बन्छ नि, हो त्यस्तै एउटा पोइन्ट यो कर्भमा मुभ गर्दै जान्छ अरे। हामीले ग्राफ त बनाऊ, यसको पार्ट त पुरा गरौँ। यस क्युब माइनस के हुने भयो 3x² भयो। भनेपछि एट एनी टाइम टीमा यसको अब घुम्दै गयो, घुम्दै जाँदा क्वेसन अनुसार यसको यो पोइन्टको कोअर्डिनेट चेन्ज हुँदै जान्छ टाइम अनुसार। भेरिएबल कुरा पत्ता लगाऊ है, यो पोइन्ट चेन्ज हुन्छ र क्वेसनले भनेको अर्को ओरिजिनबाटको द रेट एट विच द पोइन्ट फ्रम द ओरिजिन इज इन्क्रिजिङ। भनेपछि त्यो पोइन्टको ओरिजिनबाटको डिस्टेन्स भन्या हो। भनेपछि ओरिजिनबाटको यो डिस्टेन्स पनि के हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। ओरिजिन भनेको 0,0 हो। भनेपछि यो दुईटाको बीचको रिलेसन के हुन्छ हेर त, 2 पोइन्ट फर्मुला लगाइदेऊ त, डिस्टेन्स फर्मुला। हामीले के एजुम्सन गरौँ, लेट अब उतापट्टि भयो त लेट पी एक्स कमा वाई बी एनी पोइन्ट भनेर लेख्नु पर्थ्यो। कहिले काहीँ सोध्छ भनेर भनेको छु है, लाप्पाले सोधे रहेछ कुरा र है। यति लामो क्वेसन लेस इम्पोर्टेन्ट त्यो भनेरै पढाएको छु। x² भनेको कति हुन्छ, x माइनस 0 को स्क्वायर प्लस y माइनस 0 को स्क्वायर, ओरिजिनबाटको डिस्टेन्स फर्मुला लगाइदिने। भनेपछि यहाँबाट x² इक्वल टु कति भयो भने त x² प्लस y² भयो, इक्वेसन 1। अब यसको डेरिभेटिभ गर्देऊ बिचारा। dt भयो, यहाँबाट ds बाई dt निकाल। इक्वेसन 2 भयो। अब बल्ल हामी डेरिभेटिभ गरिसक्यौं। अब हाम्रो लास्ट स्टेपमा आइसक्यौं, के गर्ने, युज गिभन डेटा भनेको छ। भनेपछि अब गिभन डेटा युज गर्दाखेरि क्वेसनले के दिएको छ हेर त, कुन पोइन्टमा भनेको छ, कति बेला भन्दा 2,4 क्रस गर्दा भनेको छ। जस्ट 2,4 क्रस गर्दाको 1 मिनेटमा आउने रेट अफ डिस्टेन्स चेन्ज भनेको छ। भनेपछि x इक्वल टु 2 y इक्वल टु 4 दियो क्वेसनले। त्यसपछि के भन्दा रहेछ हेर त, यसको यो चेन्ज हुँदै जाँदा x कोअर्डिनेटको चेन्ज हुन्छ नि। यहाँनिर अर्को हेर त, x कोअर्डिनेटको चेन्ज इन्क्रिजिङ भन्ने सेन्समा भनेको छ। भनेपछि dx बाई dt भनेको कति छ, dx बाई dt भनेको कति छ, 2 cm पर सेकेन्ड दिएको छ। अब हेर त dx बाई dt निकाल्न अब के पुगेन, यो भ्यालु त दिएको रहेछ, गोलो गर्दै गए है, यो भ्यालु पनि दिएको रहेछ, गोलो गर्दै गए, यो भ्यालु पनि दिएको रहेछ, गोलो गर्दै गए। अब चाहियो हामीलाई यस र dy बाई dt। यस निकाल्न इक्वेसन 1 युज गर्देऊ। फ्रम 1 यस स्क्वायर इज इक्वल टु 2 स्क्वायर प्लस 4 स्क्वायर भयो। यहाँबाट यस भनेको क्याल्कुलेसन गर्यौं भने 2√5 आयो। यस भनेको 2√5 आयो। यसमा नि कुनै टेन्सन भएन है। अब यो यस पनि निकालिसक्यो। अब चाहियो के, y। y को लागि त यो कर्भै युज भएको छैन, नत्र यो कर्भ किन चाहिन्छ र रेन्डम मुभ गर्यो भनिदिएका नि हुन्थ्यो नि त। अब यो कर्भबाट डेरिभेटिभ गर, यहाँबाट dy बाई dt गर्यौ भने dy बाई dt गर्दाखेरि कति हुन्छ हेर त, यहाँबाट 6x स्क्वायर dx बाई dt माइनस 6x dx बाई dt हुन्छ। यहाँबाट x र यसको भ्यालु राख, x र यसको भ्यालु राख्दा 6 इन्टु 2 को स्क्वायर इन्टु 2 माइनस 6 इन्टु 2 इन्टु 2 भयो, गर्दाखेरि 24 आउला। क्वेसनले दिएको छ हेर त, इच एट यो पोइन्टमा भनेको छ।
शंकर बुझ्यौ कि बुझेनौ है अनि यो भेल्यु लाएर यस र भेल्यु र डिएस बाई डिटी को राख यति भेल्यु आउँछ अब यो सबै 2 मा लाएर राख फ्रम 2 मा लाएर राख्यो भने डिएस बाई डिटी भनेको x भनेको 2 बाई यस भनेको 2 रुट 5 इन्टु यो भनेको 2 प्लस y भनेको 4 बाई 2 रुट 5 इन्टु dy बाई dt भनेको 24 गर र यसलाई सिम्प्लिफाई गर्यो भने 100 बाई 10 रुट 5 गर्दा 100 बाई 2 रुट 5 गर्यो यो भनेको रुट 5 2 क्यान्सल हुन्छ कति हुन्छ निकाल त अब 10 root 5 युनिट सिएम पर सेकेन्ड यो रेटमा पढाएको ल रेट मेजर मैले यति नै पढाएँ नेक्स्ट पिरियडमा टेन्जेन्ट एन्ड नर्मल पढाउँछु है आजलाई क्लास यतिमै इन गरे है ल स्टे सेफ अलिअलि गाली गर्दै पढाइयो है नरिसाए के रिसायो मैले त कता कता रिसाएको यसो गाली पनि गरिदिइहाल्छु ल थ्याङ्क यू ल थाकियो पनि रिस्किनु पर्यो ल बाई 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 नानी बाबु